नमस्कार। कार्यक्रम रेडियो 360 मा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, अहिले नयाँ शैक्षिक सत्र 2079 को लागि विद्यालयहरूले धमाधम भर्ना खोलिराखेका छन्। नजिकैको एउटा विद्यालयबाट अर्को विद्यालयमा विद्यार्थीहरू सर्दैछन्। कतिपय विद्यार्थीहरू झट्टै हेर्दा उस्तै देखिन्छ, उस्तै सेवा सुविधा दिएको जस्तो लाग्छ, तर विद्यार्थीहरू अभिभावकहरू एउटा विद्यालयबाट अर्को विद्यालयतर्फ सरिराखेका हुन्छन्, गइराखेका हुन्छन्। अनि विद्यालयहरूले पनि अहिले यो अवस्थामा मेरो विद्यालयमा राम्रो छ भन्दै तानातान पनि गरिराखेका छन्। हामी यस्तो खालको संस्कृति किन गरिराखेका छौँ? यो संस्कृति कसरी भित्रियो? अहिले कक्षा 10 का विद्यार्थीहरू परीक्षा पनि दिँदैछन्। कक्षा 10 को विद्यार्थीहरूले राष्ट्रिय परीक्षा बोर्ड मार्फत एसई परीक्षा दिइराखेका छन्। यो वर्ष आशातीत रूपमा विद्यार्थीहरूले राम्रो गर्न सक्दैनन् भनेर धेरै शिक्षा सेवीहरू, धेरै शिक्षा कर्मीहरूले भनिराखेका छन्। साँच्चै यो वर्ष विद्यालयहरूले तयारी नपुगेकै हो विद्यार्थीहरूलाई तयार पार्नको लागि। यो सहित समसामयिक शिक्षाको विषयमा कुराकानी गर्नको लागि आज हामीसँग लामो समयदेखि शिक्षा क्षेत्रमा नै लागिराख्नुभएका, विशेष गरी विद्यालय शिक्षामा भिज्नुभएका एकजना शिक्षाकर्मी, त्रिज्योति स्कुलका प्रिन्सिपल गणेश मिश्र हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? ठिक छु। सर, तपाईँ लामो समयदेखि शिक्षा पेसामा लागिराख्नु भएको छ। त्यो हिसाबले अहिले भर्नाको समय भएको छ। तपाईँले हेर्नुभयो भने अहिले मैले उद्घोषणमा भनेको जस्तो एउटा नजिकैको विद्यालयबाट नजिकैको अर्को विद्यालय जहाँ उस्तै प्रकारको सेवा सुविधा छ, त्यहाँ विद्यार्थीहरू गइरहेको देखिन्छ। यो तपाईँ ठिक मान्नुहुन्छ अथवा के हो? वर्तमान समयमा निजी विद्यालयहरूले जुन खालको आफ्ना कार्यक्रमहरू, नीतिहरू, विद्यालय सञ्चालनका ढाँचाहरू र त्यसपछि विद्यालय किन खोलिन्छ र विद्यालयको उद्देश्य के हो भन्ने कुराको जानकारी हुँदाहुँदै पनि आफ्ना विद्यालयभित्र अध्ययन गर्ने बालबालिकाको सङ्ख्या बढाउने उद्देश्यले पनि यो कार्यहरू अगाडि बढाएको देखिन्छ। र साथै अर्को चाहिँ के हो त भने एउटा प्रतिस्पर्धाको जुन एउटा जमानामा प्रतिस्पर्धी नै बनेर देखिनुपर्छ र राम्रा विद्यार्थीहरूलाई आफ्नो आँगनमा भित्राउन सक्नुपर्छ, सकियोस् भन्ने उद्देश्यले सायद यो कार्यक्रमहरू ल्याएको जस्तो लाग्छ। तथापि त्यो भित्र अस्वस्थ प्रतिस्पर्धा चाहिँ निरुत्साहित गरिनुपर्छ। जस्तो यो संस्कृति चाहिँ जस्तो अभिभावकहरूले, विद्यालयहरूले त सरले भन्नुभएको जस्तो एउटा त विद्यार्थी सङ्ख्या बढिसकेपछि आफ्नो व्यवसाय बढ्ने भयो, त्यो राम्रै बाटो बन्ला उहाँहरूको लागि। दोस्रो, प्रतिस्पर्धी विद्यार्थी ल्याउन सके, त्यसले रिजल्ट राम्रो दिन्छ र त्यसले विद्यालयको नाम राख्ला, त्यो दोस्रो बाटो, त्यसलाई फरक ढङ्गले हेऱ्यो भने यो संस्कृति चाहिँ मूलत रूपमा एउटै नजिकका विद्यालयहरूमा यताबाट उता जानु, यो संस्कृति चाहिँ ठिक हो कि? यो संस्कृति भन्दा पनि एउटा चाहिँ जुन एउटा चाहिँ प्रक्रिया हो भन्ने लाग्छ मलाई, होइन? त्यस कारण त्यो प्रक्रिया आफैमा गलत हो। एउटा समाजको पटाङ्गिनीमा त्यही समाजभित्रका बालबालिकाहरूलाई शिक्षा दिएर सफल र योग्य नागरिक निर्माण गर्ने सङ्कल्प बोकेका विद्यालयहरूले छिमेकी विद्यालयका बालबालिकाहरूलाई यो वा त्यो नामबाट प्रलोभन दिएर वा आश्वासन दिएर वा आकर्षण गरेर तपाईँको चाहिँ लिने र फेरि त्यस विद्यालयबाट अर्को विद्यालयमा जाने खालको वातावरण बनाउनु चाहिँ ठिक होइन। त्यसो भएको हुनाले म यसलाई संस्कारको रूपबाट भन्दा पनि यो खालको एउटा प्रतिस्पर्धाका नामबाट भित्र्याइएको विकृति हो भन्ने मलाई लाग्छ। अहिले यो प्रतिस्पर्धात्मक विकृतिलाई हामीले यसो हेरेर सरले भन्नुभएको जस्तो यो जायज छैन भनेर निष्कर्ष निकाल्यो भने गल्ती हुँदैन? म त्यसमा सहमत छु। किनभने त्यो प्रतिस्पर्धा चाहिँ गरिनुपर्छ, प्रतिस्पर्धामा अब्बल स्थापित हुनुपर्छ र अभिभावकले पनि मेरो सन्ततिलाई, मेरो छोराछोरीलाई चाहिँ एउटा सही विद्यालयमा चाहिँ पठाउन सकेँ भने त्यो विद्यालयले दिने शिक्षा, त्यो विद्यालय दिने संस्कार, त्यो विद्यालय दिने जुन एउटा चाहिँ पठन संस्कृति छ, त्यो पठन संस्कृतिले चाहिँ अवश्यमेय मेरो सन्ततिलाई राम्रो बनाउँछ भनेर रोज्न चाहिँ पाउनुपर्छ। त्यो चाहिँ अधिकारभित्रै पर्ने कुरा रह्यो। तर प्रतिस्पर्धाका नामबाट विकृतिलाई भित्र्याएर अनि कुनै विद्यालयप्रति लक्षित तपाईँको सङ्कुचित मानसिकता बोकेर जानु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। भनेपछि विद्यालयहरूको प्रतिस्पर्धामा हाम्रा अभिभावकहरू फसेका छन् भनेर भन्यो भने के हुन्छ? प्रतिस्पर्धा त स्वाभाविक हो नि। प्रतिस्पर्धा त अभिभावकहरूले जानेर अथवा नजानेर त्यो भित्र फसेका छन् भनेर हामीले भन्नु। अब मलाई चाहिँ त्यसमा के लाग्छ भने एउटा अभिभावकले चाहिँ
कुन विद्यालयमा पढाउँदा मेरो सन्ततिलाई राम्रो हुन्छ, त्यो विद्यालयले कस्तो संस्कार दिइरहेको छ, त्यो विद्यालयले निकालेको नतिजा कस्तो छ, त्यो विद्यालयभित्र आफ्ना बालबालिका गइसकेपछि त्यो विद्यालयले भित्र दिने जुन एउटा चाहिँ पठन संस्कृतिको सवाल होस्, सायद त्यो अन्य व्यावहारिक कुराहरू होस्, सायद त्यो जीवनोपयोगी शिक्षा किन नहोस्, अथवा सार्थक जीवन जिउनका निम्ति गरिने अभ्यासहरू के कस्ता छन् त्यसको बारेमा पूर्ण जानकारी लिएर चाहिँ आफ्ना सन्ततिलाई भर्ना गरिनुपर्छ। तर त्यसरी पूर्ण रूपबाट बुझिसकेर भर्ना गरिसके पछाडि त्यहाँभित्र रहेका कमी कमजोरीहरूलाई बरु सुधार्नका निम्ति सल्लाह सुझाव चाहिँ दिन सकिन्छ। तर फेरबदलको नामबाट एकले अर्कोलाई तपाईँ छोड्दै छोड्दै जाने प्रविधि चाहिँ ठिक होइन भन्ने पनि मलाई लाग्छ। र अर्को कुरा, विद्यालय सञ्चालन गर्ने साथीहरूले पनि म छिमेकी विद्यालय मात्रै मेरो हो भन्ने पनि बुझिनु हुँदैन। आफ्ना कर्महरू, आफ्ना योगदानहरू, आफ्ना शिक्षाप्रतिको प्रतिबद्धताहरू समाजलाई स्पष्ट पारिसके पछाडि राम्रो चिजलाई त जसले पनि हाम्रो भनिहाल्छ नि। यो विद्यालय चाहिँ परिवर्तन गर्ने कुरामा अलिकति एउटा जोडिएको अर्को पाटो भनेको कक्षा 8 तिर 9 तिर गइसकेपछि विद्यार्थीहरू विशेष गरी संस्थागत विद्यालयबाट सामुदायिक विद्यालयतर्फ लाग्ने एउटा ट्रेन्ड देखिएको छ केही विद्यालयहरूमा, केही विद्यार्थीहरूमा। यो ट्रेन्ड चाहिँ राज्यको गलत पोलिसीले गर्दा आएको अथवा त्यो त्यसमा ठिकै मान्नुहुन्छ? अत्यन्तै राम्रो र सान्दर्भिक प्रश्न चाहिँ यहाँले गर्नुभएको छ। म विशेष आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यही हो, राज्यले किन संस्थागत विद्यालय र तपाईँ सामुदायिक विद्यालय बिचको यो रेखा किन कोर्दैछ होइन? आखिर नेपालको नागरिक हो, त्यो नागरिकको सन्तति हो, त्यो नागरिकको सन्ततिले त एउटा खुला मनले एउटै खालको परीक्षामा प्रतिस्पर्धी बनाएर आफूलाई अब्बल साबित गर्न सक्छ भने उसले राज्यबाट पाउने सुविधाबाट वञ्चित किन गर्ने? यही त समस्या छ। अब निजी विद्यालयमा चाहिँ जुन एउटा चाहिँ क्वालिटी प्राप्त गर्ने, जुन एउटा चाहिँ फाउन्डेसन लेभलको शिक्षा प्राप्त गर्ने, त्यस पछाडि गएर 8, 9, 10 मा चाहिँ राज्यको सुविधा प्राप्त गर्न सकिन्छ र फेरि पनि त्यो सुविधाको उपभोग गर्ने नामबाट बालबालिकालाई जुन एउटा सार्ने जुन एउटा प्रविधि छ, यो चाहिँ वास्तवमा सरकारको गलत नीतिले नै हो। र म यस टेलिभिजन मार्फत पनि म के आग्रह गर्न चाहन्छु भने सरकारले यस्तो खालको नीतिको अन्त्य चाहिँ गरिनुपर्छ। नेपालका सबै बालबालिका नै तपाईँ के हुन्छ भने एउटै मैदानमा प्रस्तुत भएर एउटै प्रतिस्पर्धी, एउटै मैदानमा एउटै ढङ्गले चाहिँ उत्रिएर प्रतिस्पर्धीका रूपमा आफूलाई स्थापित गरेर त्यसबाट सफल हुनेले चाहिँ राज्यबाट पाउने अधिकार पाउनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो राज्यले भन्न चाहिँ अब सबै विद्यार्थीहरूलाई बराबरी भनेर भनिराखेको हुन्छ सरले भन्दा त्यसमा अलिकति त्यहाँ एउटा चाहिँ विभेद देखिराखेको छ। भोलि माथिल्लो क्लासमा पढ्न जाँदाखेरिको सामुदायिक विद्यालयमा पढेका विद्यार्थी र निजी विद्यालयहरूमा पढेका विद्यार्थीहरूको बिचमा यो खाडललाई पुर्नको लागि यसलाई चाहिँ हटाउनको लागि तपाईँहरूको एउटा संस्था प्यासन एन्ड प्यासनले चाहिँ आवाज जति उठाए पनि यो सुनाइ नहुनुको कारण चाहिँ के होला? अब प्याप्सनको तर्फबाट म प्याप्सनसँग आबद्ध भएको नाताले पनि मैले के भन्न चाहन्छु भने प्याप्सनले आफ्नो ठाउँबाट यो आवाजहरू बुलन्द रूपमा उठाइ पनि राखेको छ। यन प्याप्सनका साथीहरूबाट पनि यो खालको प्रयासहरू भइराखेको छ। तर राज्य हामीप्रति किन सङ्कीर्ण हुन्छ? राज्य निजी विद्यालयप्रति किन तपाईँको चाहिँ एउटा साँगुरो सोच लिएर हिँड्छ? राज्यले गर्न नसकेको काम निजी विद्यालयले गरेको छैन त। राज्यले त्यत्रो प्रशस्त तपाईँको चाहिँ आर्थिक लगानीहरू गरेर होइन प्रशस्त जुन एउटा चाहिँ पूर्वाधारहरू तयार पार्दा पनि त्यहाँ आकर्षण नहुनु र निजी विद्यालयतर्फ आकर्षण हुनुको एकमात्र कारण भनेको चाहिँ निजी विद्यालयले गरेको श्रम, निजी विद्यालयले गरेको लगानी र निजी विद्यालयले गरेको सङ्घर्षको प्रतिफल न हो। त्यसो भएको हुनाले त्यो प्रतिफलप्रति आकर्षित हुन पाउनु अधिकार अभिभावकको एउटा जायज कुरा पनि रह्यो। त्यसो भएको हुनाले त्यस्तो सामुदायिक र संस्थागतको नामबाट राज्यले विभेद चाहिँ गरिनु हुँदैन, त्यो रोकिनुपर्छ र त्यसका निम्ति बुलन्द आवाज उठाउने काम भइरहेको छ। तर पनि सरकार अझै सङ्कीर्ण छ, अझै साँगुरो सोचमा चाहिँ बसिराखेको छ भन्ने मलाई लाग्छ। अब कक्षा 8, 9, 10 को परिवेशमा चाहिँ विद्यालय सर्ने एउटा प्रमुख कारण त्यो भनेको छ समग्रमा सरले यो विद्यार्थीहरू एउटा स्कुलबाट अर्को विद्यालयमा जाँदाखेरि, अर्को स्कुलमा सर्दाखेरि पढाइमा रास आउने अथवा उसको व्यक्तित्व विकासमा जुन ढङ्गले जानुपर्ने थियो त्योमा काहीँ बाधा पुग्छ अथवा त्यसले झनै राम्रो बनाएर के महसुस गर्नुहुन्छ? यस्तो सर्वप्रथम त त्यो बालबालिकाले आफूले पहिला पढेको विद्यालय छोडेर किन जाँदैछ भन्ने कुरा चाहिँ गम्भीर हुन्छ होइन।
त्यहाँनिर चाहिँ हुनसक्छ भौतिक पूर्वाधारको कुरा हुनसक्छ, पठन संस्कृतिको विकास नभएकोले हुनसक्छ, अथवा बालबालिकाको मनोविज्ञानलाई बुझेर जुन एउटा चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ तपाईँको विद्यालयले गर्न नसकेर हुनसक्छ, अथवा विभिन्न फ्याक्टरहरू हुन्छन्। एउटै फ्याक्टरले तपाईँको चाहिँ विद्यालयबाट विद्यार्थीहरू अर्को विद्यालयमा जान्छन् भन्न चाहिँ त्यहाँ के छ वस्तुस्थिति त्यसले चाहिँ मापन गर्ने गर्छ। तर मुख्य कुरा के हो त भन्दाखेरिमा विद्यालय सञ्चालन गर्नेहरूले पनि बालबालिकाको सार्थक जीवन निर्माणको तपाईँ सङ्कल्पसहित जिन्दगीलाई नै त्यहाँ समर्पण गरेर लाग्नुपर्छ। त्यसो भयो भने बालबालिका त्यसरी सर्ने अवस्था रहँदैन। अब सरेर जाने राइट उहाँहरूमा रहनुपर्छ, त्यो पाउनुपर्छ। र मुख्य कुरा चाहिँ विद्यालयले कुन कारणले मेरा बालबालिका यहाँबाट सरिरहनु भएको छ, किन योभन्दा अर्को विकल्प खोजिरहनु भएको छ भन्ने कुरा बुझेर त्यसको समाधानका निम्ति चाहिँ लाग्नुपर्छ भन्ने मलाई लाग्छ। तर सामान्यतया हेर्ने हो भने त सबै विद्यालयको सञ्चालकहरूले अथवा प्रशासनमा बस्नुभएको मानिसहरूले मेरो विद्यालय राम्रो छ, मैले सके गरेको छु, गरिराख्ने छु भनेर त त्यो आश्वासन त अथवा कार्य त गरिराखेकै छन् नि त। त्यति हुँदाहुँदै पनि एउटै विद्यार्थी त्यहीँ आउँछ, फेरि त्यहाँबाट त्यस्तै खालको विद्यार्थी अर्कोमा जान्छ। त्यो चाहिँ हाम्रो अलि सचेतनाको कुरा पनि छ। समस्या छ, म त्यसलाई समस्या छैन म भन्दिनँ, किनभने कतिपय कुरा चाहिँ प्यारेन्ट्सको आर्थिक पक्षको पनि कुरा हुन्छ। कहीँ कहीँ अब आकर्षण या प्रलोभनका कारणले पनि गएर भर्ना गरे हुन्छ, पछि चाहिँ मेरो आर्थिक अवस्थाले सकिएन भनेर पनि तपाईँको ब्याक हुने अवस्था हुन्छ। कतिपय अवस्था चाहिँ के हुन्छ भन्दाखेरिमा हिजोको उहाँहरूको आर्थिक स्टाटस र पछि गएर त्यो आर्थिक स्टाटसमा आएको परिवर्तनले पनि हुन्छ। यही कोरोना महामारी पछाडि पनि कतिपय बालबालिकाहरूले विद्यालय छोडेर चाहिँ जानु भएको छ। त्यो बालबालिकाको दोष होइन। त्यो चाहिँ के हो त भन्दा त्यो अभिभावक र अभिभावकको यथार्थता बुझेर विद्यालयले आफ्ना पोलिसीहरू दिन नसक्नु र बाल मनोविज्ञानमा आधारित भएर विद्यालयले शिक्षा दिने कुरामा चासो नदिनु, त्यो दुईटा चाहिँ कारणहरूले गर्दा मलाई जहाँ लाग्छ विद्यार्थीहरूले विद्यालय फेरबदल गरिरहेको हुनुपर्छ। यो पाटो छोड्यौँ, हामी दोस्रो विषयवस्तुतर्फ लाग्छौँ। धन्यवाद। अहिले कक्षा 10 का विद्यार्थीहरू परीक्षा दिँदैछन्। समग्रमा यो वर्ष विद्यार्थीहरूले कस्तो गर्छन् भन्ने सरले अनुमान गर्नुभएको छ? मलाई चाहिँ मैले सुरुदेखि नै वैशाखकै केही दिनहरूबाट हामीले चाहिँ आफ्नो चाहिँ विद्यालयको पठन पाठनलाई अगाडि बढाएका थियौँ। जस्तो त्रिज्योति माविकै कुरा गर्नुहुन्छ भने वैशाख 22 गतेबाट हामीले न्यू एकाडेमिक सेसन चाहिँ आरम्भ गरेका थियौँ। त्यस पछाडि हामीले सुरुदेखि नै प्रशिक्षित बालबालिकालाई के गरेका थियौँ भन्दा तपाईँको अबको जुन एउटा चाहिँ एसई परीक्षा चाहिँ फिजिकल हुन्छ, तपाईँले रिटर्न फर्ममा नै तपाईँले दिनुपर्ने हुन्छ र तपाईँले लेखेर नै परीक्षा दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईँ तयार रहनुहोस् भनेर हामीले प्रशिक्षित पनि गरेका थियौँ। त्यो किसिमले गाइडलाइन पनि गरेका थियौँ। अनि त्यसपछि फिजिकल क्लास सुरु भइसके पछाडि अलि बढी इफोर्टहरू पनि लगायौँ। अनि टिचर साथीहरूलाई पनि त्यही ढङ्गले चाहिँ अतिरिक्त कक्षाहरूमा पनि राख्यौँ। बालबालिकालाई पनि विभिन्न मोडल क्वेसनहरू दिएर त्यसबाट प्र्याक्टिस गर्ने काम सिकायौँ र तपाईँहरूले लेख्नुपर्छ, पढ्नुपर्छ, अनि मात्रै तपाईँको परीक्षा सफल हुन्छ भन्ने बारेमा चाहिँ प्रयत्न गऱ्यौँ। तर त्यति गर्दा गर्दै पनि के हो त भन्दाखेरिमा चाहिँ एउटा झन्डै नर्सरीमा रहेको एउटा बच्चाले चाहिँ अक्षर नचिन्दै उहाँ युकेजीमा आउनु परेको छ। क्लास 5 मा म्याथ पढिरहने एउटा विद्यार्थीले सिक्दा नसिक्दै क्लास 7 मा आउनु परेको छ। क्लास 8 मा पढिरहेको एउटा विद्यार्थीले साइन्स राम्रोसँग सिक्दा नसिक्दै ऊ 10 क्लासको तपाईँको एससीको विद्यार्थी हुनु परेको छ। यस्तो अवस्थामा पनि राज्यले अलिकति चाहिँ तपाईँको चाहिँ अब 2 वर्ष चाहिँ विद्यालयलाई चाहिँ आन्तरिक मूल्याङ्कनको आधारबाट अगाडि बढ्ने भन्ने नीति ल्याइदियो। तर अहिले कोरोना महामारी अलिकति जुन एउटा न्यून भए पछाडि पनि पोलिसीहरू चाहिँ अलिकति कति पढाइ भयो, विद्यार्थीलाई असर पर्छ कि पर्दैन भन्ने कुराको बारेमा अलि नसोचेको हो कि जस्तो लाग्छ। हजुरको आजकै म चाहिँ अहिले यो स्टुडियोमा आइरहँदाखेरिमा आज बालबालिकाले चाहिँ म्याथको होइन अनिवार्य गणितको चाहिँ उहाँले परीक्षा दिनुभयो। त्यसमा पनि तपाईँको कक्षा 9मा चाहिँ कक्षा 9मा पढेका कुरामा आधारित भएर होइन उहाँहरूले परीक्षा दिनुपर्ने, त्यो दिँदा पनि चाहिँ के हो त भन्दाखेरिमा बच्चालाई म्याथमेटिक्सको जुन आज क्वेसन सोधेको छ त्यो क्वेसनमा बच्चाले अलिक जटिलताको फिल गर्नुभएको छ। बच्चाले प्रयास गर्दा गर्दै पनि त्यो क्वेसन मोडेलबाट बाहिर गएको होइन, क्वेसन चाहिँ फेरि त्यो चाहिँ गएको छैन। तर यो समयमा ती खालका प्रश्नहरू सोध्न हुन्छ कि हुँदैन? बालबालिका त्यो ढङ्गले अभ्यस्त भएका थिए कि थिएनन्? बालबालिकाले राम्रोसँग तयारी गर्ने अवस्था पाए कि पाएनन्? त्यो कुराको बारेमा अलिकति नबुझेको हो कि जस्तो लाग्छ। हामीले सहर केन्द्रित राम्रा विद्यालयमा पढेका विद्यार्थीहरूलाई मात्र हेरेर भएन, हामीले दूर दराजमा रहेका बालबालिकाहरूले के त्यो प्रश्नसँग परिचित हुने अवसर पाएका छन् त? त्यो छैन नि त। त्यसो भएको हुनाले त्यस्ता प्रश्नहरू हामीले सोधेर जानु हुन्थ्यो कि हुँदैन थियो? त्यो कुराको बारेमा चाहिँ अत्यन्त गम्भीर प्रश्न चाहिँ आजको परीक्षाले पनि उत्पन्न गराएको छ र बालबालिकामा एक खालको निराशा
फेरि 35 नम्बर अनिवार्य भनिएको छ होइन। 35 नम्बर अनिवार्य भन्ने प्रश्नको ढाँचा चाहिँ अलिकति कम्प्लेक्सतिर जाने होइन। त्यस पछाडि गएर बालबालिकाले तयारी गर्न नपाउने, महामारी सकिनासाथ बच्चाको पढाइ एकैपल्ट आउँछ त आउँदैन नि त, त्यो बारेमा चाहिँ नसोचिएको हो कि भन्ने चाहिँ मलाई लागेको छ। भनेपछि सर यसो भन्दै हुनुहुन्छ कि अहिलेको परीक्षा जुन भइराखेको छ यो परीक्षामा विद्यार्थीहरूको तयारी पुरा पुगिसकेको थिएन, परीक्षाको तयारी अनुसारको प्रश्नपत्र आइदिनु पर्दो, त्यो अनुसारको प्रश्नपत्र आउनु पर्थ्यो, तर फरक ढङ्गले आइरहेको छ भन्ने एकदमै सही भन्नुभयो। छोटो समयमा गरिएको तयारीबाट बालबालिकाले दिने परीक्षामुखी प्रश्नहरू तयार हुनु पर्थ्यो। भनेपछि यो वर्ष अहिले एससी दिँदै गरेका विद्यार्थीहरू तुलनात्मक रूपमा पहिलाका विद्यार्थीहरू जसरी एससीमा सहभागी हुन जाँदाखेरि उनीहरूको तयारी जुन रूपमा हुन्थ्यो त्यो ढङ्गको यसपटक छैन भन्ने हो। त्यसो भए पछिल्लो समयमा त प्रत्येक विद्यालयले अत्यन्तै मिहिनेत गरेर तयारी गराउनु भयो, तर बालबालिकाहरूको मनोविज्ञान के थियो भने माघमा पनि त लकडाउन भयो नि त। एक महिना त्यहाँ लकडाउन भइसके पछाडि बालबालिकाले के सोच्दै थियो भने अब फेरि कोरोना महामारी फेरि फैलिन्छ, फेरि हामीले चाहिँ रिटर्न परीक्षा दिन नपर्ने हो कि भन्ने मनोविज्ञानमा अधिकांश बालबालिका रहनु भएको थियो होइन। मनोविज्ञान त हो त्यो थियो भने त्यसलाई चिर्ने काम चाहिँ पछिल्लो समयमा प्रत्येक विद्यालयले गर्यो, मिहिनेत गर्यो। तर त्यति हुँदाहुँदै पनि यसै परीक्षा सञ्चालनका नामबाट बालबालिकाको मनोविज्ञानमा पर्ने असरलाई चाहिँ ख्याल नगरिएको हो कि भन्ने निष्कर्षमा चाहिँ म चाहिँ पुगेको छु। भनेपछि यो वर्षको नतिजा सरको अनुमानमा जुन दूरदराजसम्मको एउटा अनुमान गर्ने हो भने लामो समय तपाईँ यही शिक्षामा बिताउनु भएको छ, यस्ता विद्यार्थीहरू धेरै पटक एससीमा एसएलसीमा पठाउनु भएको छ, त्यो हिसाबले यो वर्षको नतिजा राम्रो आउने छैन भनेर हामीले आकलन गऱ्यो भने के हुन्छ? म चाहिँ पूर्वानुमानमा होइन सत्यमा आधारित भएर म यही भन्नेवाला छु। किनभने बालबालिका मैत्री प्रश्न नबन्नु, बालबालिकाले पूर्णतः तयारी गर्ने वातावरण नपाउनु र त्यस पछाडि गएर बालबालिकाको मनोविज्ञानमा पर्न सक्ने असरको बारेमा अलिकति पनि ख्याल नगरिएको हुनाले त्यो जुन पूर्वानुमान सहित सत्यमा आधारित भएर म बोल्न चाहिँ सक्छु। भनेपछि हाम्रो राष्ट्रिय परीक्षा बोर्डसँग अथवा प्रश्नपत्र निर्माण गर्दै गर्दा त्यो विज्ञहरूसँग विद्यालयमा यो वर्ष कतिसम्मको पढाइ भयो होला, विद्यार्थीको तयारी कतिसम्मको छ भन्ने खालको सामान्य जानकारी पनि भएन भनेर हामीले अनुमान गर्न सकिन्छ? जानकारी चाहिँ पक्कै पनि नेपालको शिक्षामा योगदान दिएका बौद्धिक वर्गहरूले गर्दै गर्नु भएन म भन्न सक्दिनँ होइन। त्यो मैले भन्नु चाहिँ तर त्यो अनुसारको एउटा बालबालिकामाथि परिरहेको जुन एउटा चाहिँ असर र उहाँले प्राप्त गर्नु नभएको समय र त्यस पछाडि गएर एउटा ग्रामीणमुखी भएर त्यहाँ सङ्घर्ष गरेका बालबालिकाहरूले पाठनमा कति समय दिन सक्नुभयो, कति अवसर प्राप्त गर्नुभयो, कति सिक्नुभयो भन्ने बारेमा चाहिँ पटक्कै ध्यान नदिएको हो भन्ने चाहिँ मलाई लाग्छ। यो महामारी पछाडि परीक्षा यही ढङ्गले हुनुपर्थ्यो त, अब त परीक्षा सुरु भइसकेको छ, यसलाई हामीले बहस गरेर अर्थ पनि नहोला, तर भोलिका दिनमा पनि यसले काम गर्न सक्ला। त्यो हिसाबले परीक्षा महामारी पछाडिको परीक्षा यस्तै ढङ्गले हुनुपर्थ्यो अथवा फरक ढङ्गले हामी जान सकेको भए यो अवस्था नआउनु पनि सक्दो? परीक्षा चाहिँ सञ्चालन गरिनुपर्छ। परीक्षा सञ्चालन गर्नु भएकोमा म धन्यवाद भन्न चाहन्छु होइन। तथापि के हुन्छ भने एउटा विशाल तपाईँको व्यापक डरलाग्दो जुन एउटा महामारी पछाडि जब अलिकति साम्य हुन लागेको अवस्थामा सञ्चालन गर्ने परीक्षाका सन्दर्भमा चाहिँ सम्बन्धित निकायहरू अत्यन्त सजग, सतर्क र बाल मनोविज्ञानमा आधारित भएर बाल मैत्री र तपाईँको चाहिँ बालबालिका मुखी भएर चाहिँ परीक्षा सञ्चालन चाहिँ गर्नु पर्थ्यो। भनेपछि अब भोलिका दिनमा अहिलेको यो ब्याजका विद्यार्थीहरू अहिले यो 79को वैशाखमा हामी अहिले कुरा गरिराखेका छौँ, यो 78-77का विद्यार्थीहरूले भोलिका दिनमा भविष्यमा पनि यिनीहरूको त्यो अवस्था चाहिँ सुधार ल्याउनलाई के गरिदियो भने चाहिँ हाम्रो विद्यार्थीहरू चाहिँ फेरि हिजोकै अवस्थामा पुग्थ्यो होला नि त? अब यसमा विद्यालयले अत्यन्तै मिहिनेत गर्नुपर्छ, शिक्षक शिक्षिका साथीहरूले पनि प्रतिबद्ध भएर लाग्नुपर्छ, राज्यले पनि तपाईँको चाहिँ बालबालिकाको जुन एउटा चाहिँ शैक्षिक गुणस्तर छ त्यो शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका निम्ति पोलिसीहरू राज्यले पनि दिनुपर्छ। यो यति छिटै निको हुनेवाला छैन हेर्नुहोस्, किनभने एउटा मैले अघि नै पनि हजुरलाई राखिसकेँ कि एउटा नर्सरीमा पढ्नु भएको बालबालिका जसले अक्षर राम्रोसँग चिन्नु भएको छैन, अङ्कको बारेमा उहाँले जानकारी लिनु भएको छैन, एबिसिडी जुन चाहिँ लेटर छ अङ्ग्रेजी लेटर छ त्यसको बारेमा उहाँले जानकारी लिन नपाउँदै चाहिँ उहाँ अहिले युकेजीमा पुग्नु भएको छ। क्लास 5मा मैले अघि नै पनि भनिसकेँ राम्रो म्याथमेटिक्सको जुन एउटा चाहिँ फाउन्डेसन नबनाएको विद्यार्थी अहिले क्लास 7मा पुग्नु भएको छ भने अब क्लास 8मा 7मा पढ्दै नपढेको विद्यार्थी अब 8 वा 10मा चाहिँ
आउँदै हुनुहुन्छ, 9मा पनि आउँदै हुनुहुन्छ भनिसके पछाडि उहाँहरूको फाउन्डेसन त कमजोरै छ। कमजोर छ। भने त्यो कमजोर फाउन्डेसन भएका बालबालिकालाई सफल बनाउनका निम्ति त विद्यालय, अभिभावक, शिक्षक शिक्षिका साथीहरू र राज्यको पनि भूमिका महत्त्वपूर्ण रहनुपर्छ र सुरुदेखि नै शैक्षिक गुणस्तर कायम गर्नका निम्ति सबैले आफ्नो ठाउँबाट मेहनत गर्नुपर्छ भन्ने मलाई लाग्छ। भनेपछि यो 2 वर्षको कोरोना महामारीको कारणले हाम्रो विद्यार्थीहरूको शैक्षिक उपलब्धि हासिल गर्ने कुरामा जति हुनुपर्ने थियो त्यसले लामो समयसम्म यसले दीर्घकालीन रूपमा असर गर्न सक्छ भन्ने हो। अवश्य गर्छ। किन गर्छ भन्दाखेरिमा धेरै लामो समय म भन्दिनँ। जस्तो मानौँ नर्सरीमा अहिले रहनुभएको, मानौँ कोरोना अवधिभरमा नर्सरीमा रहनुभएको बाबु या नानी 10 कक्षामा पुग्दासम्म त्यसको केही अक्षर चाहिँ रहिरहन्छ होइन। अक्षर चिन्ने मात्रै कुरा होइन नि, उहाँले कति अवसर प्राप्त गर्नुभयो, कति उहाँले शिक्षा लिनुभयो भन्ने कुरा हो। क्लास 4मा पढिरहेको एउटा बाबु या नानीले क्लास 10 परीक्षा नदिउन्जेलसम्म उहाँको त्यो केही भूमिका रहन्छ। तथापि अहिलेको जुन अबको 10 अहिले जो जाँदैछ, अब 10मा जो आउँदै हुनुहुन्छ, 9मा जो रहनुहुन्छ, 8मा जो आउनुहुनेछ, उहाँहरूलाई ज्यादा असर पर्छ भने त्योभन्दा तलकोलाई चाहिँ सुध्रने समय र उहाँहरूको शैक्षिक गुणस्तर उकास्ने समय चाहिँ ज्यादा रहन्छ। त्यस कारणले नर्सरीमा, एलकेजीमा, युकेजीमा पढिरहनुभएका बालबालिकाहरूमा पर्ने असर भन्दा अब 10मा, 9मा, 8मा, 7मा पढ्ने बालबालिकामा चाहिँ त्योभन्दा ज्यादा असर चाहिँ यो कोरोना महामारीको कारणले उत्पन्न हुनेछ। तर हाम्रो नेपाली समाज यस्तो समाज बनिसकेको छ कि विद्यार्थीहरूको ग्रेड भने पनि कपीमा नम्बर नै हुन्छ। हाम्रो अभिभावकहरू नम्बर खोज्ने अथवा यति नम्बर, यति पर्सेन्टेज भन्ने खोज्ने एउटा संस्कार बसेको ठाउँमा तर अभिभावकहरू त यो कोरोना महामारी पश्चात विद्यालयबाट अथवा विद्यार्थीहरूलाई यति ल्याउनुपर्छ भन्ने जुन अपेक्षा छ, हिजोको दिनमा जस्तो थियो आजको दिनमा पनि त्यही अपेक्षा राखिराख्नु भएको छ। यो ढङ्गले हामी कहाँ पुग्न खोज्दैछौँ त? त्यो प्यारेन्ट्सहरूको जुन चाहिँ आकाङ्क्षा घटेको छैन, प्यारेन्ट्सहरूको चाहना पनि तपाईँको घटेको छैन। तर उहाँले के बिर्सनु भएको छ, उहाँले के बिर्सनु भएको छ भने कोरोना महामारी पछाडिको हो नि त मेरो बालबालिका, मेरो सन्तति होइन। त्यो बेलामा उहाँले पढ्न पाउनु भएन। त्यस कारणले गर्दा अवश्य अहिले क्वालिटी खस्केको छ, गुणस्तरमा कमजोरी आएको छ। तर अब स्कुलले, मेरो प्रयासले, उहाँ बालबालिका स्वयंको प्रयासले यसलाई बनाउनुपर्छ भन्ने कुरा चाहिँ उहाँले सोच्नुपर्छ र त्यो ढङ्गले सोच्ने वातावरण चाहिँ विद्यालयले र हामी जस्ता शिक्षा क्षेत्रमा लागेका मान्छेहरूको त्यो पहिलो प्रयास पनि हुनुपर्छ। त्यसरी नै बालबालिकाको शैक्षिक गुणस्तर कायम गर्ने क्षेत्रमा अब क्रियाशील हुनुपर्छ, अब लाग्नुपर्छ। हामीले अभिभावकहरूले भने हाम्रो अभिभावकहरूको आशा त्यो छ, त्यो आशा एउटा नम्बरमा जाने आशा चाहिँ हाम्रो परीक्षा प्रणालीले त्यस्तो गरिदिएको हो। परीक्षा प्रणालीले त गरिहाल्यो। अलिकति हामी कस्तो छौँ भने अलि देखासेखीमा पनि लाग्छौँ। हजुरको छोरीले कति ल्याउनु भयो, मेरो छोराले कति ल्याउँछ भनेर पनि हामी हेर्छौँ। अनि हाम्रो समाजमा त्यसरी एउटा मूल्याङ्कन गर्ने एउटा परिपाटी पनि छ। अब त्यो कति जायजको, कति ठिक, कति बेठिक, त्यसको बारेमा अर्को पटक बहस गरौँला होइन। एउटा शिक्षामा लगानी गरेर आफ्नो छोराछोरीको भविष्य बनाउने सपना हरेक बालबालिका, हरेक अभिभावकको हुन्छ नै होइन। त्यस कारणले गर्दा त्यो कति जायज, कति ठिक, कति बेठिक, त्यसको बारेमा हामी पछि बहस गरौँला। तथापि मैले फेरि पनि अनुरोध गर्न चाहेँ, हामी अङ्कलाई मात्रै नहेरौँ, उहाँले संस्कार कस्तो पाइरहनु भएको छ, उहाँको लवाई कस्तो छ, उहाँले घरमा बसिसकेपछि बिहान उठेदेखि बेलुका चाहिँ नसुतुन्जेलसम्मका कर्महरू कस्तो गर्नुहुन्छ, घरमा पाहुनाहरू आउँदा ती पाहुनाहरूलाई चाहिँ सम्मान गर्ने तरिका उहाँले जान्नुभएको छैन, आफू तपाईँको चाहिँ आफ्नो शयन कक्ष चाहिँ उहाँले मिलाउनुहुन्छ कि मिलाउनु हुँदैन, आफ्ना कपडाहरूलाई चाहिँ सही ठाउँमा राख्न सक्नुहुन्छ कि सक्नुहुन्न, भाइ साथीसँगको सम्बन्ध उहाँ कस्तो छ, आफ्नो भान्सा घरमा गइसकेपछि भान्सा घरभित्रका कतिपय सिक्ने कुराहरू उहाँले सिक्नु भएको छ कि छैन, घरमा कहिलेकाहीँ आफ्नो फुल बगैँचाहरू छन् भने त्यसको सरसफाइ उहाँको ध्यान छ कि छैन होइन। अथवा उहाँले खाना खाँदा कस्तो चिजहरू मन पराउनुहुन्छ, कस्ता साथीहरूसँग उहाँले सङ्गत गर्नुभएको छ, ती सबै कुराहरू चाहिँ तपाईँको बालबालिकालाई सिकाउनुपर्छ र त्यो सिक्ने वातावरण चाहिँ अभिभावक र विद्यालयले मिलेर लाग्नुपर्छ। सरले अहिले भन्नुभएको यो व्यवहारिक पक्षहरूको त हाम्रो अभिभावकहरूलाई यो त विद्यालयको शिक्षाभित्र पर्दै पर्दैन अथवा विद्यार्थीले सिक्ने शिक्षाभित्र पर्दै पर्दैन। केवल किताब र नम्बरको प्रणालीमा हामी गइरहेको ठाउँमा यस्तो व्यवहारिक शिक्षातर्फ हामीले अभिभावकहरूलाई चाहिँ ढाल्नलाई चाहिँ कस्तो नीति ल्याउनु पर्ला? अब हामीले कतिपय नेपाल सरकारले पनि अत्यन्तै राम्रो विषयहरू अहिले ल्याइरहनु भएको छ, पाठ्यक्रममा अत्यन्तै राम्रा विषयहरू पनि राख्नु भएको छ। म
त्यसप्रति नेपाल सरकारको जुन नीति छ त्यो नीतिप्रति सम्मान पनि गर्न चाहन्छु। हामी कार्यान्वयन पक्षमा अलिक फितलो पनि भयो अनि जनशक्ति पनि कतिपयमा हामीले तयारी गरेका छैनौँ, त्यो एउटा पाटो रहला। तथापि पाठ्यक्रमहरू चाहिँ वास्तवमा जीवनोपयोगी शिक्षाका निम्ति, सार्थक जीवनका निम्ति, हाम्रा संस्कृतिको संरक्षण गर्नका निम्ति, नेपालीपनको संरक्षण गर्नका निम्ति, राष्ट्रियताप्रतिको जुन एउटा चाहिँ सद्भाव बढाउनका निम्ति आएका छन् र त्यसलाई हामीले व्यवहारमा उतार्नका निम्ति लाग्नुपर्छ। तथापि नम्बर पनि एउटा महत्त्वपूर्ण पाटो हो होइन, जिपिए पनि एउटा महत्त्वपूर्ण पाटो हुँदै हो। साथमा अर्को कुरा के हो त भन्दाखेरिमा चाहिँ हजुरको चाहिँ जीवनोपयोगी शिक्षा, संस्कारसहितको शिक्षा होइन, सार्थक जीवन जिउने कला, त्यसका निम्ति चाहिँ हामीले पनि प्रयत्न गर्नुपर्छ। अभिभावकहरूले पनि, अभिभावकज्यूहरूलाई पनि त्यो कुराको बारेमा जानकारी चाहिँ गराउनुपर्छ। सरले भन्दै गर्नु हुँदाखेरि अलिकति यो पाठ्यक्रमको कुरा उठाउनु भयो, म थोरै छड अन्तिममा पनि छौँ हामी। हाम्रो पाठ्यक्रम त नराम्रो छैन, पाठ्यक्रम राम्रो छ, तर हाम्रो कक्षाभित्र चाहिँ पाठ्यक्रम भन्दा मात्र पाठ्यपुस्तकभित्र भएका चिजहरूलाई पढाउने संस्कृति बढी छ भनेर भनियो भने के हुन्छ? अब विद्यालयले आफ्नो तरिकाले कार्यक्रमहरू त सञ्चालन गर्नुभएको छ। कसैले त्यही पाठ्यक्रमलाई जीवनसँग जोडेर पनि बताइरहनु भएको छ, जस्तो त्रिज्योतिले त्यो गरिराखेका छ होइन। अब जस्तो पाठ्यक्रमलाई चाहिँ जीवन जिउने कलासँग जोड्ने काम गरिराखेका छ होइन। त्यस कारणले अब जस्तो पाठ्यक्रमलाई जीवनसँग जोड्ने, पाठ्यक्रमलाई तपाईँको चाहिँ एउटा भोगाइसँग जोडिसके पछाडि त्यो सहजीकरण पनि हुन्छ होइन, त्यो गरिनुपर्छ। तर हजुरले राख्नुभएको कुरा के छ त भन्दाखेरिमा पाठ्यक्रम राम्रो हुँदाहुँदै पनि शैक्षिक गुणस्तर किन बढ्न सकेन भन्ने जुन कुरा छ, त्यो कुराको निम्ति चाहिँ बालबालिकाको चाहना अनुसारको हाम्रा शैक्षणिक गतिविधिहरू चाहिँ अगाडि बढाउनुपर्छ। त्यो भयो भनेदेखि त्यो पाठ्यक्रममा रहेका कुराहरूलाई बालबालिकाले सहजै लिन सक्नुहुन्छ। त्यो सहजै लिनासाथ चाहिँ तपाईँको शैक्षिक गुणस्तर माथि आउन मद्दत गर्छ भन्ने लाग्छ मलाई। हुन्छ सर, कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, विचार राखिदिनु भयो। समय र विचार दुवैको लागि विशेष धन्यवाद। धन्यवाद। र तपाईँलाई पनि मेरो आफ्नो शिक्षासँग सम्बन्धित यो 27-28 वर्षको लामो यात्रामा शिक्षासँग सम्बन्धित कुराहरू आम दर्शकमाझ पुर्याउने जुन एउटा चाहिँ उद्देश्यसहित तपाईँले जुन आमन्त्रण गरिदिनु भयो, यसका निम्ति म र त्रिज्योति माध्यमिक विद्यालयको तर्फबाट यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो शिक्षाकर्मी, त्रिज्योति स्कुलका प्रिन्सिपल गणेश मिश्र। यो सँगै आजको कार्यक्रम यही समाप्त हुन्छ। हामी सबैलाई भेट्दै दिनुहोस्। नमस्ते।